नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। बजेट अभावले महाकाली सिंचाईको काम कछुवा गतिमा। 10 वर्षमा 12.7 किलोमिटरमा मूल नहर निर्माण। क्षतिपूर्ति नदिँदा उठीवास हुने स्थानीयको चिन्ता। दार्चुलाको मारमा स्थित लाटीनाथ क्याम्पसको बिजोक। शिक्षकलाई तलब खुवाउन नै मुस्किल। बल्ल क्याम्पस चलाउन योजना बनाउँदै गाउँपालिका। लुम्बिनी प्रदेशमा 240 वटा पक्की पुल धमाधम बन्दै। पर्यटकीय गन्तव्यसम्मको पहुँच विस्तार गरिँदै। सम्झौता अवधिभित्रै काम सकिने। बागलुङको चमेरे गुफामा पर्यटकको आकर्षण। कोरोना महामारीपछि पर्यटक भित्रदा स्थानीय खुसी। गुफाको पूर्वाधार विकासमा गाउँपालिकाको जोड। र ओखलढुङ्गामा न्यायिक समितिबारे स्थानीय नै छैनन् जानकार। विवाद सुल्झाउने निकायमा नै जनशक्तिको हाहाकार। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। सुदूरपश्चिम प्रदेशको तराईका क्षेत्र कञ्चनपुर र कैलाली जिल्लाका केही भागलाई सिंचाई गर्न सक्ने प्रदेशकै ठूलो आयोजना बजेट नहुँदा निर्माण पनि कछुवा गतिमा छ। सिंचाईतर्फ प्रदेशकै ठूलो तथा धेरै क्षेत्रलाई सिंचाई गर्ने उद्देश्यले ल्याएको महाकाली सिंचाई आयोजना तेस्रो चरणको मूल नहर निर्माण निकै सुस्त गतिमा भइरहेको छ। आर्थिक वर्ष 2064-65 मा सुरु भएको सिंचाई आयोजना 14 वर्षपछिसम्म आउँदा पनि झण्डै 11% काम भएको छ। यससँगै नहर निर्माण कार्यमा वन तथा ऐलनी जग्गामा प्रक्रियागत अल्झन र मुआब्जा विवादका कारणले ढिलाइ हुँदै आएको छ। हेरौं एक रिपोर्ट। राष्ट्रिय गौरवको आयोजनामा समावेश गरिएको कञ्चनपुरको महाकाली सिंचाई आयोजना तेस्रो चरणको कामको गति सुस्त छ। कञ्चनपुर र कैलालीको 33,000 हेक्टर क्षेत्रफल सिंचाई पुर्याउने लक्ष्यका साथ सुरु गरिएको सिंचाई तेस्रो चरणको मूल नहरको कामलाई ऐलानी जग्गा क्षतिपूर्ति र सामुदायिक वनको रुख कटानले प्रभावित बनाएको हो। सरकारले महाकाली सिंचाईको बारेमा कुरा मात्रै गरेको र उचित क्षति नदिँदा उठीवास नै हुन सक्ने स्थानीयको गुनासो छ। यो 62-63 सालदेखि यो आउँछ सिंचाईको भनेर सुनेको हो। अहिले अब कति साल भन्नाले 12-13 साल भइसक्यो। यसको मौजाको पनि केही हिसाब किताब छैन। तर यतिकैमा जो मौजा दिया छ यो मौजामा हामीले कहाँ दिने? हाम्रो छुट्टै जीवन गएको छ। पैसा पनि आउँदैन। 90-80% हिसाबले मिल्नु पर्यो भन्ने हाम्रो माग छ। त्योभन्दा तली मिल्यो भने कहाँ दिने? हाम्रो जमिनको हट्टा जमिन मिल्यो। यहाँ त
यहाँ मौजा बढी मान्नु पऱ्यो। एक दशकभन्दा अघि सुरु भएको आयोजना अन्तर्गत कञ्चनपुरको भीमदत्त नगरपालिका 9 ब्रह्मदेव क्षेत्रबाट 13 किलोमिटर मात्रै मूल नहर बनेको छ। यता प्रधानमन्त्री केपी शर्मा ओलीले भने ब्रह्मदेवबाट आउने सिँचाइ नहरको काम थोरै बाँकी रहेको भने पनि निर्माण अहिले 11% मात्र भएको छ। फेरि नहर निर्माणमा भने ऐलानी जग्गा क्षतिपूर्तिले बाधा पुर्याइरहेको छ। चौथो नापी यसमा आयो योमा होइन एउटा 275 सालको नापी आयो, यसमा पनि 2 नापी मल्ल गरेर गएन। पहिले माथि लियो, त्यसपछि तले लगेर फेरि कुनो मल्ल घरको कुनो मात्र हालिएको छ है, मैले भनिदिएँ। र हाम्रो घरको उचित नमूल्य जेलसम्म हामी छोड्नेवाला छैन कुनै हालतले पनि। जहाँ जे जसको होस् हामी छोड्नेवाला पक्षमा यही छैन। हाम्रो लगानी हो, हामीले परिश्रमले पैसा कमाएर मतलब बनाएको घर हो, कसैले मतलब रातमा लिएको पनि होइन। हाम्रो परिश्रमको कमाईको घर हो। घरको मूल्याङ्कन नहुन्जेलसम्म हामी छोड्नेवाला छैनौँ। जमिन हामीले यतावत दिइसक्यौँ। 3 वर्ष अघि 3वटा प्याकेजमा 15 किलोमिटर मूल नहर निर्माणको लागि ठेक्का दिएको भए पनि सरकारले प्रदान गर्ने मुआब्जामा स्थानीयको चित्त नबुझ्दा निर्माणमा ढिलाइ भएको हो। तर यो विषय सुल्झाउन सरकारले अझै सकेको छैन। हाम्रो काम हुँदै नभएको होइन, काम भइरहेको छ। अब जस्तै अहिले हाम्रो 74-75मा 3टा ठेक्काहरू लगाएको थियौँ होइन, त्यसको राम्रो प्रोग्रेस भइरहेछ। अब सुरुमा हाम्रो वन सम्बन्धी समस्याहरू थियो, त्यो पनि सल्टेको छ। अनि निकुञ्जको समस्या पनि सुल्झेको छ। त्यो क्षेत्रमा धमाधम काम भइरहेको छ। अब त्यही 55% जति प्रोग्रेस पुगेको छ 3टा ठेक्काको होइन। अनि अलिकति अब रनिङ ठेक्काहरूमध्ये मुआब्जामा यो ऐलानी जग्गाको मुआब्जामा नेपाल सरकारबाट निर्धारण भएको 66देखि 75% जुन नम्बरी जग्गाको त्यति दिने भन्ने जुन निर्धारण भएको थियो, त्यो कुराहरूमा चाहिँ अब त्यो प्रभावित क्षेत्रको बासिन्दाहरूले चित्त नबुझाएर यसको 80देखि 90% चाहिन्छ भनेर जुन उहाँले माग गर्नुभएको छ, त्यसमै अड्किरहेको छ होइन। नेपाल सरकारले जग्गा अधिग्रहण गर्नुपर्ने हुन्छ। जग्गा अधिग्रहण गर्ने सन्दर्भमा जग्गाको मुआब्जा दिनुपर्ने हुन्छ। मुआब्जा उचित मुआब्जा नदिएका कारणले अथवा किसानहरूको जुन जग्गा हुन्छ, किसानहरूको जग्गा त्यो मूल्यमा त्यस्तै ठाउँमा अर्को ठाउँमा त्यत्तिकै जग्गा किन्ने खालको मूल्य नतोकिएको अवस्था। ऐलानी प्रति जग्गाको पनि अझ त्योभन्दा घटाएर 67% मात्रै दिने कुरा र विगतमा जो घरहरू संरचना, घर लगायतका गौशाला लगायतका चिजहरू जुन संरचनाहरू बनेका थिए र त्यो घर संरचनाको मुआब्जा मूल्याङ्कन गर्दाखेरि त्यसको 30% जति लागत हुन्छ, लागतको 30% मूल्य पनि नदिएका कारणले गर्दाखेरि किसानहरूले एउटा कुरा त्यो अधिग्रहण गर्ने, सरकारको जुन अधिग्रहण गर्ने कुराहरू छ, किसानको मुआब्जा नदिएका कारणले किसानको जुन किसिमको उचित मुआब्जा नदिएका कारणले एउटा कारणले ढिला सृष्टि भएको छ। रुख कटानीको विषय टुङ्गो लागे पनि जग्गा र स्थानीयको घर संरचनाको विषयले झन ढिलाइ हुने देखिन्छ। सरकारले समयमा ध्यान दिए मात्रै नागरिकको समस्या समाधान हुनेछ भने आयोजना निर्माण पनि समयमा सम्पन्न हुनेछ। दार्चुला जिल्लाको करिब आधा भूभागका विद्यार्थीलाई पायक पर्ने ठाउँ जिल्लाको मार्मा क्षेत्रमा एक मात्रै क्याम्पसको रूपमा लटिनाथ क्याम्पस छ। मार्मा गाउँपालिका 3 लटिनाथमा रहेको क्याम्पसले केही दिन अघि साधारण सभामा प्रस्तुत गरेको प्रतिवेदन अनुसार क्याम्पस अहिले 40 लाख रकम घाटामा छ। मार्मा क्षेत्रले दार्चुला जिल्लाभरिकै करिब 40% भूभाग समेटेको छ। 2069 सालमा खुलेको क्याम्पसमा आवश्यक संरचनाकै अभाव छ भने आर्थिक अवस्था अत्यन्तै नाजुक छ। दार्चुलाबाट पालिका खबरदाता सीपी लोहियाको एक रिपोर्ट। यो हो दार्चुलाको मार्मा गाउँपालिका। मार्मा क्षेत्रमा 3 स्थानीय तह छन्। ती हुन् मार्मा, नौगाड र अपहिमाल गाउँपालिका। यी 3वटै गाउँपालिकाका विद्यार्थी यो लटिनाथ क्याम्पसमा अध्ययन गर्दछन्। यो ठूलो भूभागको एकमात्रै क्याम्पसका रूपमा रहेको लटिनाथ क्याम्पसको अवस्था भने नाजुक छ। अवस्था दयनीय छ भने अभावसँग पैठो जोरी खेलिरहेको छ। टिचरहरू नयाँ त्यो विषयवस्तु हुन्छ नि, अहिले प्राविधिक शिक्षाहरू त्यो पनि त्यति उपलब्धि देख्दैन मैले हाम्रै क्षेत्र। अब त्यो 3वटा गाउँपालिकाले हामीले टच भएको क्षेत्र हो यो होइन। अब यो अर्को नौगाड भयो, मार्मा भयो, अपी होइन, यो एउटा मिलेको के ठिक्क मार्मा गाउँपालिका लगायत 3टा क्षेत्र दार्चुलाको एउटा क्याम्पसमा पहिल्यैदेखि पुरानो स्कुल पनि। अब यसमा खासै कुनै निकायले चाहिँ चासो नदिएको कारण अहिले हामीले प्राविधिक शिक्षा भित्राउन सकेका छैन। अर्को त्यो शिक्षाको उन्नति गर्नुको लागि क्याम्पसको संरचना, त्यो भौतिक अवस्था होइन, त्यसको लागि अलि न्यूनीकरण चाहिँ कुनै चाहिँ अब निकायले हेरिदियो भने
फेरि हुन्थ्यो कि राम्रो भन्ने चाहिँ हाम्रो दार्चुलाको आधा भूभागै भन्नु पर्यो क्याम्पसलाई त। क्याम्पस त नाजुक छ नै, पढाउने शिक्षक कर्मचारीले समेत तलब पाएका छैनन्। क्याम्पसमा एउटै शिक्षा संकायको मात्रै पढाइ हुने गरेको भए पनि विद्यार्थी सङ्ख्या भने न्यून छ। क्याम्पसलाई विद्यार्थीकै शुल्कको रकमबाट सञ्चालन गर्नुपर्ने हुँदा क्याम्पसको आर्थिक अवस्था नाजुक बनेको देखिन्छ। 3वटा स्थानीय तहको एकमात्र क्याम्पस भए पनि विद्यार्थीलाई आकर्षण गर्न नसक्दा क्याम्पस घडीको सुई जसरी अड्किएर चलिरहेको छ। यो लोटनाथ क्याम्पस हाम्रो चाहिँ स्थापना 2069 सालमा चाहिँ भएको हो र त्यसभन्दा यता यो क्याम्पसको चाहिँ मेनमा चाहिँ आर्थिक अवस्था नै यहाँको चाहिँ कमजोर पाटो रहेको अवस्था छ, जसमा चाहिँ विद्यार्थी सङ्ख्या हाम्रो चाहिँ न्यून छ। हाल चाहिँ अब 4थो वर्षसम्म हाम्रो चाहिँ विद्यार्थी सङ्ख्या 147 जना मात्र रहेको अवस्था छ। लटिनाथ क्याम्पस भूगोलका हिसाबले निकै सम्भावना बोकेको क्याम्पस हो, तर सबै विद्यार्थीको चाहना अनुरूपका विषयको पढाइ सञ्चालन नहुँदा क्याम्पसको अवस्था सुधार हुन सकेको छैन। क्याम्पसका प्राध्यापक तथा कर्मचारीको तलबको व्यवस्थापनका लागि अहिले क्याम्पसलाई ढौ परेको छ। क्याम्पसलाई सही ढङ्गले सञ्चालन गर्ने गरी योजना बनाइरहेको मारमा गाउँपालिकाको दाबी छ। खास गरेर चाहिँ लटिनाथ क्याम्पस म निर्वाचित हुँदाका बखत यो सिद्धिसकेको क्याम्पस थियो। यसलाई जगेर्ना गर्नको लागि मैले नै म निर्वाचित भएको केही समयपछि त्यहाँको सञ्चालक समिति परिवर्तन गरेर नयाँ मान्छेलाई सञ्चालक समितिमा ल्याएर त्यहाँको स्तर उन्नति चाहिँ तपाईँको चाहिँ केही भौतिक संरचनाहरू निर्माण गर्नेदेखि लिएर केही कामहरू अगाडि बढाइएका छन्। अझै पनि सन्तोषजनक ढङ्गबाट अगाडि बढ्न हामी सकिरहेका छैनौँ। स्वाभाविक रूपमा चाहिँ प्राइभेट क्याम्पस भएको कारणले हाम्रो व्यवस्थापकीय पाटामा कतिपय कमी कमजोरीका कारणले विद्यार्थी सङ्ख्या एकदमै न्यून अवस्थामा छ। उसै पनि माध्यमिक तहसम्मको शिक्षा मात्रै स्थानीय तहको जिम्मेवारीभित्र पर्छ। क्याम्पस सञ्चालनका लागि सहयोग गर्न सके पनि गाउँपालिकाले क्याम्पसको सबै जिम्मेवारी भने नलिन सक्छ। तर यसरी बेहाल बनेको क्याम्पसको सञ्चालनमा भने स्थानीय सरकारले ध्यान दिनैपर्छ, नत्र चुनावताका शिक्षा क्षेत्रमा फड्को मार्छौँ भनेका बाचाको के अर्थ भयो र, होइन र? पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले तपाईँको स्थानीय तहले कसरी स्थानीय साधन र स्रोत परिचालन गरिरहेको छ भनेर विभिन्न जिल्लाका स्थानीयलाई सोधेका छौँ। हेरौँ के भन्छन् उनीहरू। थुप्रै कामहरू र थुप्रै स्रोत साधनको उपयोग गरेको छ, नगरेको भन्न मिल्दैन र 100% कसैले गरेको हुँदैन, यसमा गरेकै छैन भन्न मिलेन। अब स्थानीय स्तर भन्ने बित्तिकै चारैतिर वन जङ्गल, हरियाली, डाँडापाखाहरू, पानीका मुहानहरू थुप्रै, अनि बालुवा गिट्टीहरूको लागि काठहरूको त्यस्तै अब त्यति सदुपयोग भएको चाहिँ देखिँदैन, किनकि अब यहाँबाट टाढा टाढा गएर बाहिरी ठाउँबाट चाहिँ उता सेतीसम्म पुगेर उता महाकालीसम्म पुगेर पनि बालुवा गिट्टीहरू ल्याउने गरिन्छ। तर यही ठाउँमा रिसर्च गरेर यदि रिसर्च राम्रोसँग गर्ने हो भने यही ठाउँमा पनि हामी त्यो पाउन सक्छौँ र केही कुरा जनशक्ति अभावको कारणले पनि भयो। संहिता कार्यान्वयनमा आइसकेपछि सबै सङ्घीय सरकार र प्रदेश सरकारको अनुदानमा मात्रै केन्द्रित नरहेर मेरो खास गरी मेरो स्थायी ठेगाना भएको कालिम्पोङ गाउँपालिकाले चाहिँ धेरै चिजहरूको त्यसरी चाहिँ आन्तरिक आय बढाउने कामहरू गरेको देखिन्छ। खास गरी नदीमा रहेको बालुवा गिटी उत्खननदेखि लिएर अरू चाहिँ जडीबुटी, त्यसपछि वन जङ्गलसँग रिलेटेड अरू धेरै कुराहरू छन्, तिनीहरूलाई सामान्यतया सदुपयोगमा ल्याइसकेको छ। तर जति ल्याउनु पर्ने हो त्यति ल्याउन नसकेको देखिन्छ। पहिला जनताहरू अलिकति निराश नभएका होइनन्, गाउँपालिका पनि कता यता कता नअल्मलिएको जस्तो भयो। तर पछाडि गएर केही स्रोत र साधनहरू त्यो गाउँपालिकामा जे जति सम्भव थियो त्यो अलिअलि गरेको छ र जति हुनुपर्ने जनताहरू सन्तुष्ट भएको भने पाइँदैन। स्थानीय स्रोत साधन प्रयोग गर्नको लागि स्थानीय सरकारको अहम भूमिका रहनेछ र प्रत्येक वडा बस्तीहरूमा पनि पछाडि परेका दलित, महिला, अफङ्गा, जनजाति ती फरक क्षमताका व्यक्तिहरूले पनि हातको सिपहरू प्रयोग गरेर स्थानीय स्रोत साधनहरू जस्तै उदाहरणको लागि ढुका भए, स्याकुहरू भए, जस्तै साना टोकरीहरू भए, ती किसिमका निकालाकाहरू बनाइदिएको भए झनै प्रभावकारी हुन्थ्यो। किनभने आज जुन बाहिरी प्लास्टिकका सामानहरू ल्याएर जुन बाहिरी
स्रोत साधनहरू भित्राएर त्यो आम्दानीका स्रोतहरू पनि बाहिर ल्याइने प्राप्त भएको छ। त्यो गर्दाखेरि स्थानीय स्रोत साधनहरूबाट प्रयोग हुनुपर्ने स्थानीय सरकारले गर्नुपर्ने काम कर्तव्यबाट भन्दा अलि बाहिर फरक पाटोतिर परिचालन भयो जस्तो लाग्छ मलाई। साधन आयाबाट अब त्यो सबै लोप हुँदै गइरहेछ। खासै यो स्थानीय सरकारले पनि त्यसलाई केही प्रोत्साहन दिए जस्तो लागिरहेको छैन। हाम्रो ठाउँमा नगरपालिकाले हामीलाई व्यवसाय गर्ने पशुपालनहरू हो, अब त्यहाँका खेती त्यहाँको जग्गा अनुसारमा के चिज लाग्छ कस्तो चिज लाग्छ त्यो चिजहरूलाई प्राथमिकता दिने सरसल्लाह दिने उहाँहरूले त्यसो गरिदिनु भए हाम्रो अब बाख्रा पशु भैँसी गाई बाख्रा पालनहरूको लागि पनि हामीलाई एउटा शिक्षा पनि दिनुपर्छ, हामीलाई एउटा अनुदान जस्तो पनि गर्नुपर्छ। अनुदान स्वरूपहरूसहित गरेर हामीलाई एउटा जानकारी प्राविधिक सरसल्लाहसम्म दिएर त्यो गरिदिनु भए अब भर्खरका युवाहरूलाई अब रोजगारी जागिर व्यापार केमा चाहिँ राम्रो उचित हुन्छ त्यसमा गराइदिए राम्रो हुन्थ्यो जस्तो लाग्छ। स्थानीय सरकारले खासै प्रभावकारी रूपमा काम गर्न नसकिरहेको अवस्था देखिँदैन अहिलेको अवस्थामा। तपाईँको जसरी गर्नुपर्ने हो त्यो गइरहेको देखिँदैन, किनभने अब त्यहाँ जति स्रोत साधन छन् त्यसमा कुनै पनि उचित रूपमा व्यवस्थापन भएको पनि देखिन्न, काम भएकै देखिँदैन। किनभने कतिपय ठाउँमा चाहिँ पानी लिन जानु टाढा छ होइन, त्यसको पनि अब थोरै लगानी गर्दाखेरि धेरै नाफा हुनुपर्ने ठाउँमा पनि भइरहेको छैन। हामीसँग सुन खानी छ, हावा तेल खानी छ, जडीबुट्टीहरू छन्, हाम्रो कुनै प्रयोगमा छैन। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। बजेट अभावले महाकाली सिंचाईको काम कछुवा गतिमा 10 वर्षमा 12.7 किलोमिटरमा मूल नहर निर्माण, क्षतिपूर्ति नदिँदा उठीवास हुने स्थानीयको चिन्ता। दार्चुलाको मारमा स्थित लाटीनाथ क्याम्पसको बिजोक, शिक्षकलाई तलब खुवाउन नै मुस्किल, बल्ल क्याम्पस चलाउन योजना बनाउँदै गाउँपालिका। लुम्बिनी प्रदेशमा 240 वटा पक्की पुल धमाधम बन्दै, पर्यटकीय गन्तव्यसम्मको पहुँच विस्तार गरिँदै सम्झौता अवधिभित्रै काम सकिने। बागलुङको चमेरे गुफामा पर्यटकको आकर्षण, कोरोना महामारीपछि पर्यटक भित्रदा स्थानीय खुसी, गुफाको पूर्वाधार विकासमा गाउँपालिकाको जोड। र ओखलढुङ्गामा न्यायिक समितिबारे स्थानीय नै छैनन् जानकार, विवाद सुल्झाउने निकायमा नै जनशक्तिको हाहाकार। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। लुम्बिनी प्रदेशका 12 जिल्लाका पालिकासम्म यातायात पहुँच विस्तार गर्न 240 वटा पक्की पुल निर्माण भइरहेको छ। प्रदेश सरकारले प्रदेश सडक यातायात गुरु योजना तयार गरी आफ्नो मातहतमा रहेका सडकमा 12 महिना यातायात सञ्चालन गर्न आवश्यक पर्ने पक्की पुल निर्माण थालेको हो। पाल्पाबाट पालिका खबरदाता किरण कौशलको एक रिपोर्ट। लुम्बिनी प्रदेश सरकारले चालु आर्थिक वर्षको चैत्रसम्म 154 वटा पुल निर्माणको लागि ठेक्का भई काम सुरु गराएको छ। असार मसान्तसम्म थप 16 वटा पुल निर्माणको ठेक्का प्रक्रियामा हुनेछ। आर्थिक वर्ष 2078-79मा थप 70 वटा पुल निर्माणको लागि डीपीआर तयार हुनेछ। यस आर्थिक वर्षमा पक्की पुल निर्माणको लागि 1 अर्ब 43 करोड विनियोजन गरेको भौतिक पूर्वाधार विकास मन्त्रालय लुम्बिनी प्रदेश यातायात पूर्वाधार निर्देशनालयले जनाएको छ। प्रदेश सरकारबाट यो मुख्य सडकहरूमा पर्ने सडक पुलहरूको सन्दर्भमा निकै नै योजनाबद्ध तरिकाले सडक पुलहरूको निर्माण तथा योजना बनाउने
काम अगाडि बढिरहेको छ। अहिलेको यो वर्ष मात्रै 154वटा पुलहरू विभिन्न जिल्ला स्तरीय सडकहरू र प्रदेश स्तरीय, विशेष गरी प्रदेश स्तरीय सडकहरू, पहिला हामी यसको प्रदेश यातायात योजनाको प्रारम्भिक एउटा योजना बनाइसकेका छौँ। त्यही योजना अन्तर्गतका सडकहरूमा पर्ने 154वटा पुलहरू अहिले बनिरहेको अवस्था छ। प्रदेश सरकारले रूपन्देहीमा 22, नवलपरासीमा 13, कपिलवस्तुमा 16, पाल्पामा 15, गुल्मीमा 11, अर्घाखाँचीमा 9, दाङमा 17, बाँकेमा 13, बर्दियामा 14, प्युठानमा 12, रोल्पामा 7 र रुकुम पूर्वमा 5वटा पुल निर्माण थालेको छ। पाल्पाका 10 स्थानीय तहमा 12 महिना यातायात सञ्चालनमा पूर्वाधार तयार गर्ने क्रममा निस्ती, पूर्वखोला, माथागढी, रैनादेवी छहरा र रम्भा गाउँपालिकालाई जोड्ने गरी 15वटा पक्की पुल निर्माण भइरहेको सडक पूर्वाधार विकास कार्यालय पाल्पाले जनाएको छ। काममा हाम्रो पाल्पा जिल्लाभरि अहिले हामीले 14वटा पुल पुलको हामीले टेन्डर गरिसकेका छौँ र अहिले सबै निर्माणको चरणमा छन् र यसमध्ये 2-3वटा पुल यही आर्थिक वर्षमा सम्पन्न हुनेछन् र बाँकी पुलहरू आगामी वर्षमा सम्पन्न हुनेछन् र अब हामी 3-4वटा पुलहरूको हामी डिपिआर तयार गरेर मिलेसम्म यही आर्थिक वर्षमा कम्ती 3वटा पुल जतिको हामी टेन्डर गर्नेछौँ। यसले गर्दाखेरि हाम्रा सबै पाल्पामा भएका 10वटै पालिकाहरूमा 12 महिना यातायातको सहज पहुँच पुग्ने हामीले अपेक्षा लिएका छौँ। सडक सञ्जालको विस्तारमा पक्की पुल बिना सम्भव नभएकाले प्रदेश सरकारले पक्की पुलमा जोड दिएको छ। कृषि र पशु उत्पादनको बजारीकरण, पर्यटकीय गन्तव्यसम्मको पहुँच विस्तार, सहरीकरण र बजार विस्तार गर्दै प्रदेशको आर्थिक विकास गर्न सडक सञ्जालको विस्तार महत्त्वपूर्ण पूर्वाधार बनेको छ। हामी अहिले यो ब्रिज टेसिङ ब्रिज हो हामीले अहिले यहाँ गरिरहेको, यसको टाइम चाहिँ 2 वर्षको रहेको छ। त्यसमा 2078 मङ्सिर 1 गते भित्रमा चाहिँ हामीले सक्नुपर्ने हो। त्यसमा हामीले अरू कामहरू चाहिँ लगभग गरिसकेका छौँ। अब दुईटा स्ल्याब र त्यसपछि एप्रोच रोडहरूको काम चाहिँ केही कामहरू बाँकी छन्। यो 2टा स्ल्याब चाहिँ हामीले असार शान्त अगावै सक्ने हाम्रो लक्ष्य हो र बाँकी कामलाई पनि हामीले हाम्रो समयभित्र नै हामीले सम्पन्न गर्नेछौँ। लुम्बिनी प्रदेशले सञ्चालन गरेका सडक र पुलका योजनाहरू सम्झौता अवधिभित्रै नै काम सक्ने गरी काम भइरहेको मन्त्रालयको दाबी छ। पक्की पुल निर्माणको जिम्मा पाएका निर्माण कम्पनीले सम्झौता अवधिमा काम सक्ने प्रतिबद्धता जनाएका छन्। धेरै वर्षसम्म पक्की पुलका योजनाहरू माग गरेर नपरेको बेला प्रदेश सरकारले धमाधम पक्की पुल निर्माण थालेपछि स्थानीय समुदाय उत्साहित बनेका छन्। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ चितवनको कालिका नगरपालिकाकी उपमेयर कमला भट्टराई। उहाँसँग कोरोना नियन्त्रणमा पालिकाको पहल, पालिकाको विकास निर्माण लगायतका विषयमा कुराकानी गर्दैछौँ। उपमेयरज्यू नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। मैले सुरु गर्न चाहे सुरुमा कोरोना भाइरसको दोस्रो लहरको कुरा गरौँ। चितवनमा पनि संक्रमण फैलिएको छ, यसको नियन्त्रण गर्न तपाईले के गरिरहनु भएको छ? अहिले तपाईको पालिकामा जोखिम कम गर्न के गर्दै हुनुहुन्छ उपमेयरज्यू? हामीले मिटिङहरू गर्दैछौँ र सचेतनाको कार्यक्रमहरू पनि हामीले वडामा र गरिराखेका छौँ र हामी अहिले मिटिङ बसिरहेका छौँ। कसरी अघि बढ्ने सोचमा हुनुहुन्छ त उपमेयरज्यू? अब हामी त अहिले मिटिङ पनि हामी बसिराखेका छौँ र वडामा वडा अध्यक्षज्यूहरूसँग र सबैहरूसँग हामी अहिले छलफल र मिटिङमा बसिरहेका छौँ। सरकारको निर्णय के हुन्छ त्यसको विषयमा पनि हामी अहिले लागिरहेका छौँ। हजुर, संक्रमण बढे कुनै पनि निर्णय गर्ने अधिकार स्थानीय सरकारलाई दिएको छ भनेर सरकारले दिएको भनेर भन्दै आएको छ। त्यस्तो अवस्थामा तपाईहरूको अन्य तयारी चाहिँ के छ त उपमेयरज्यू? अहिले हाम्रो तयारी सबै पहिला पनि हामीले कोभिडको विद्यालयमा र हामी सबै राखेका थियौँ, त्यो सामानहरू चाहिँ हामीसँग तयारी नै अवस्थामा छ होइन। अब हामीले तुरुन्तै अब कोभिड अब चितवनमा पनि धेरै जोखिम बढिरहेको कारणले गर्दा हामी अब क्वारेन्टाइनहरू पनि सुरुवात गर्ने छौँ हामीहरू। हजुर, अलिकति तपाईहरूले अघि सार्नु भएको योजनाका पनि कुरा गरौँ। मकै उत्पादन प्रवर्धन कार्यक्रम ल्याउनु भयो, यसको कार्यान्वयन कस्तो छ? कृषक कतिको लाभान्वित महसुस गरिरहेका छन् उपमेयरज्यू यसबाट चाहिँ? अहिले हामीले मकैको बिउ बिजनहरू हामीले ल्याएका छौँ भर्खर। अब अहिले बिरुवा गोड्ने क्रममा छ र हाम्रो विचारमा जनताहरू लाभान्वित हुनुभएको छ र हामीले मकैका बिउहरू सहजै रूपले नगरपालिकाबाट उपलब्ध गराएका छौँ। हजुर हजुर,
तपाईहरूले वार्षिक कार्यक्रममा रोजगारीका लागि विदेश छिर्नुपर्ने बाध्यतालाई अन्त्य गर्ने युवा रोजगार कार्यक्रम सञ्चालन गरिने भनेर उल्लेख गरिएको छ। त्यो चाहिँ कहाँ पुग्यो, कतिले रोजगारी पाए उपमेयरज्यू? हाम्रो कार्यक्रमहरू सुरु भइरहेको छ। हजुर। र वडा वडामा पनि त्यस कार्यक्रमको रोजगार कार्यक्रमहरूको तालिमहरू हामी चलाइराखेका छौँ। अहिले कृषिमा, पशुपालनमा र तरकारी खेतीहरूमा यस्तोमा पाउनु भएको छ र हामीले नगरपालिकाबाट टिममा उपलब्ध गराएको छ। अन्तिममा स्थानीय सरकारसँग अब धेरै समय बाँकी छैन। यो बाँकी समयमा नागरिकको मन जित्ने गरी काम गर्न सकिन्छ होला त उपमेयरज्यू? सकिन्छ पनि, सकिराखेका पनि छौँ, गरेको छौँ। हजुर, जस्तो कि एउटा तपाईँ महिला भएको हिसाबले पनि तपाईँ निर्वाचित भएर आइसकेपछि चाहिँ महिला सशक्तिकरणको क्षेत्रमा चाहिँ के काम गर्नु भएको छ यहाँले? हामी महिला म निर्वाचित भएर आइसकेपछि महिलाहरूको कार्यक्रममा सचेतना कार्यक्रमहरू, त्यसरी हामीले महिलाहरूको लागि सेन्ट्रल केयरको कार्यक्रमहरू, महिलाहरूलाई सशक्त गराउनको लागि धेरै सासुबुहारी कार्यक्रमहरू, अरू पनि आयोजनको तर्फबाट धेरै कार्यक्रमहरू हामीले चलाइराखेका छौँ। महिलाहरूको धेरै उद्यमी महिलाहरू बन्नु भएको छ। हामी उद्यमी महिलाहरूलाई एउटा पुरस्कृत पनि हामी नगरपालिकाबाट गऱ्यौँ र धेरै अहिले महिलाहरूले सशक्तिकरणदेखि लिएर आय आर्जनतर्फ उद्यमी महिलाहरू धेरै हुनुहुन्छ। हजुर, हस् त उपमेयरज्यू, यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस् त, धन्यवाद। अब हट्ने छन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। बजेट अभावले महाकाली सिंचाईको काम कछुवा गतिमा, 10 वर्षमा 12.7 किलोमिटरमा मूल नहर निर्माण, क्षतिपूर्ति नदिँदा उठीवास हुने स्थानीयको चिन्ता। दार्चुलाको मारमा स्थित लाटीनाथ क्याम्पसको बिजोक, शिक्षकलाई तलब खुवाउन नै मुस्किल, बल्ल क्याम्पस चलाउन योजना बनाउँदै गाउँपालिका। लुम्बिनी प्रदेशमा 240 वटा पक्की पुल धमाधम बन्दै, पर्यटकीय गन्तव्यसम्मको पहुँच विस्तार गरिँदै, सम्झौता अवधिभित्रै काम सकिने। बागलुङको चमेरे गुफामा पर्यटकको आकर्षण, कोरोना महामारीपछि पर्यटक भित्रदा स्थानीय खुसी, गुफाको पूर्वाधार विकासमा गाउँपालिकाको जोड। र ओखलढुङ्गामा न्यायिक समितिबारे स्थानीय नै छैनन् जानकार, विवाद सुल्झाउने निकायमा नै जनशक्तिको हाहाकार। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा, जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। कोरोना महामारीले सबैभन्दा ठूलो क्षति पर्यटन क्षेत्रमा पर्यो। सन् 2020लाई भ्रमण वर्ष मनाउने सरकारले तयारी गरिरहँदा महामारीले गाँजेपछि पर्यटक भित्रिने आशमा करोडौं लगानी गरेकाको लगानी बालुवामा पानी भयो। न त पर्यटन क्षेत्रलाई उकास्ने गरी सरकारले केही कार्यक्रम ल्यायो, न राहत घोषणा गर्यो। त्यही पनि भाग्यलाई मान्नै पर्छ। पछिल्लो समय पर्यटन क्षेत्र बिस्तारै उकासिँदै गयो। पर्यटकको चहल पहल बढ्यो। पर्यटकको आगमनले होटलहरू चलायमान बन्न पुगे, तङ्ग्रिन पुगे। यस्तै महामारीबाट तङ्ग्रिन सफल भएको छ बागलुङको बडीगाड गाउँपालिकाको चमेरे गुफा। बागलुङबाट पालिका खबरदाता तारानाथ आचार्यको एक रिपोर्ट। कोरोना महामारीले पर्यटक आगमनमा रोक लगायो। विश्वभरबाट नेपाल घुम्न आउने पर्यटक रोकिएसँगै पर्यटन क्षेत्र उकासिने कुनै सम्भावना नै थिएन। पर्यटक नै घरमा थन्किएपछि पर्यटकीय क्षेत्रमा झारपातको राज थियो। दुबो पलाउन थालेको थियो, ससाना बिरुवाले मुना हाल्दै थिए।
बागलुङको बडीगाड गाउँपालिका 5 मा रहेको चमेरे गुफाले पनि कोरोना महामारीको मार बिहोर्यो। लामो समय पर्यटक नदेखिएको गुफामा झण्डै 1 वर्षको अन्तरालपछि अहिले भने केही पर्यटकहरू देखिन थालेका छन्। प्रकृतिले दिएको उपहार हो चमेरे गुफा। 150 मिटर भन्दा लामो यो गुफा पछिल्लो पटक भएका केही प्रचार र प्रसारले चर्चामा आउन थालेको छ। कोरोना महामारीपछि यो गुफामा बिस्तारै आन्तरिक पर्यटक देखिन थालेका छन्। लामो प्राकृतिक गुफा र त्यहाँभित्र रहेको मनोरम दृश्यहरूले पर्यटकको मन लोभ्याउने गरेको छ। पहिला प्रागकालदेखि यो गुफा अवस्थित थियो र पुर्खादेखि यस्तो छ भन्ने के हुन्छ सुन्नुहुन्थ्यो होइन। पहिला एकदम भिड पखेरो घाँसपात गर्न आउने मात्रै, जस्तो डिया बाख्रा चराउनेहरू मात्रै आउने जाने गर्थे। पहिला यस्तो आवाज सहज थिएन र हामीले यसलाई अलिकति व्यस्त गर्नुपर्छ भने गाउँलाई श्रमदान गराएर 1-2 दिन लगाएर पनि पर्खाल चिनी सिँढी अनि गोरेटो बाटो खन्ने निर्माण गरेर हल्का हल्का आमजानी गर्ने अवस्था बनाएको थियो। र जब यो स्थानीय सरकार यहाँ भइसकेपछि हाम्रो गाउँपालिकाज्यूको पहलमा यसलाई केही गराउनुपर्छ भनेर प्रथमचोटि बजेट हाल्नुभयो। त्यो बजेटबाट यो पैदल मार्ग लगभग आधा जति निर्माण थियो र फेरि दोस्रो वर्ष पनि बजेट पारेर गाउँपालिकाबाट बजेट आएर अहिलेसम्मको यो जुन देखिएछ नि यो अवस्था भएको गाउँपालिकाको सहयोगबाट भएको। पहिला यस चाहिँ केही पनि भएको थिएन र अहिले यसरी भएपछि विभिन्न ठाउँबाट आन्तरिक यात्रीहरू होइन आउने जाने क्रम बढ्दो छ। मध्य पहाडी लोकमार्ग नजिकै रहेकाले यो गुफा गाउँपालिकाको पर्यटनको मुख्य आधार हो। यहाँ अहिले घुम्नका लागि आउने पर्यटकका लागि आवश्यक केही पूर्वाधार बनेका छन्। चमेरे गुफाका लागि गाउँपालिकाले 40 लाख रुपैयाँ खर्चेको थियो। त्यसको उपलब्धि बिस्तारै देखिन थालेको छ। पछिल्लो पटक चमेरे गुफामा गण्डकी प्रदेश सरकारको समेत आँखा पुगेको छ। गण्डकी प्रदेश उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले पूर्वाधार बनाउने भनेर 20 लाख रुपैयाँ लगानी गरेको छ। चमेरे गुफा पुगेका पर्यटकहरूले यहाँ रहेका प्राकृतिक दृश्यहरू र धार्मिक मान्यता समेतको चर्चा गर्ने गरेका छन्। गुफाको प्रचार प्रसारमा थप ध्यान दिने तयारीमा स्थानीय सरकार जुटेको छ। यो वर्ष प्रदेश सरकारबाट पनि रु 20 लाख चाहिँ रकम आएको छ, समिति निर्माण भइसकेको छ र हामीले चाहिँ पर्यटन तथा उद्योग विकास मन्त्री चाहिँ विकास लम्साललाई पनि यहाँ लिएर चाहिँ हामी चाहिँ अवलोकन गराउने काम गरेका छौँ। त्यस्तै गरी थुप्रै चाहिँ हामीले चाहिँ विभिन्न चाहिँ निकायका मान्छेहरूलाई लिने काम गरेका छौँ। त्यस कारणले पनि यो गुफालाई मात्र होइन, यसलाई चाहिँ जोडेर हामीले चाहिँ थनपति चाहिँ केशे पोखरी लगायतका चाहिँ ठाउँलाई चाहिँ अगाडि बढाउनुको लागि र त्यस्तै गरेर बडीघाटभित्रका महत्त्वपूर्ण चाहिँ ठाउँहरू देवी ढोका, लुवाङ्गा शिव, थामाचौर जस्तै चाहिँ बलदेवको धुरीलाई पनि हामीले पर्यटक स्थल बनाउने भनेर त्यो किसिमको चाहिँ मान्यता प्राप्त गरेर अगाडि बढ्ने काम जारी छ। गुफा घुम्नको लागि आन्तरिक पर्यटकको ठूलो जमात त्यहाँ पुग्ने गरेको छ। पछिल्लो समय भारतीय पर्यटकको समेत रोजाइमा गुफा पर्ने गरेको स्थानीय बताउँछन्। गुफाको प्रचार प्रसार र प्रवर्धन गर्ने हो भने पर्यटनसँग जोडेर यहाँका स्थानीयको आर्थिक उन्नतिमा समेत टेवा पुग्नेछ। तर महामारीको दोस्रो लहरले पुनः मुलुक आक्रान्त भइरहेकाले फेरि पर्यटन क्षेत्र डगमगाउने हो कि भन्ने चिन्ताले सताउन थालेको छ। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आज दिनभर कुन पालिकामा के भयो। सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। इलाम नगरपालिकाले वडा नम्बर 9 मा आँखा अस्पताल निर्माण गर्ने नगर प्रमुख महेश बस्नेत र उपप्रमुख सुशीला नेवाङले गरे अस्पतालको शिलान्यास। सरकारको निर्णय विपरीत विद्यालय सञ्चालन गर्ने सप्तरीको राजविराज नगरपालिकाका 8वटा निजी विद्यालयका सञ्चालकसहित 11 शिक्षक पक्राउ। निर्णय उल्लङ्घन गर्ने सञ्चालक र शिक्षकलाई प्रशासनले कारबाही गर्ने। काठमाडौँको कीर्तिपुर नगरपालिकाका विभिन्न वडामा सामाजिक सुरक्षा तथा व्यक्तिगत घटना दर्ता शिविर सञ्चालन। शिविर 23 जेठसम्म चल्ने। कोरोना संक्रमणको दर बढ्दै गएपछि बर्दियाका विभिन्न स्थानीय तहका तोकेका क्षेत्रमा सोमबार मध्यरातिदेखि लकडाउन। बाँकेमा पनि एक साता लकडाउन गर्ने निर्णय। दाङको राप्ते गाउँपालिकामा घाँसको बिउ भण्डार र प्रशोधन केन्द्रको भवन निर्माण गरिने। पालिकाका अध्यक्ष नुमानन्द सुवेदीले गरे भवनको शिलान्यास। उद्यमीलाई सिप सिकाउँदै सल्यानको कपुरकोट गाउँपालिका। छनौटमा परेकालाई सिप विकास तालिम सञ्चालन।
छुइगोठ मुक्त गर्ने अभियानमा जुट्यो जुम्लाको तिला गाउँपालिका। अभियान सफल पार्न महिला सक्रिय। स्थानीय पाठ्यक्रम निर्माण गर्दै काभ्रेको नमबुद्ध नगरपालिका। पालिकाले मागे वडा कार्यालय, विद्यालय र सङ्घ संस्थासँग विभिन्न विषयको विवरण। सरकारी निर्णय उल्लङ्घन गर्दै ताप्लेजुङको फुङलिङ नगरपालिका। 17 वैशाखबाट नगर क्षेत्रका सबै विद्यालयमा परीक्षा सञ्चालन गर्ने निर्णय। भक्तपुरको मध्यपुर थिमी नगरपालिकाद्वारा बामुने गणेश मन्दिर पुनर्निर्माण गर्न सुरु। मन्दिर उपभोक्ता समिति मार्फत पुनर्निर्माण गरिने। कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि काभ्रेको पाँचखाल नगरपालिकाद्वारा प्लान्चोक भगवती मन्दिरमा अनिश्चितकालका लागि पूजा र दर्शन गर्न रोक। अक्सिजन सहितको 15 शय्याको आइसोलेसन तयारी अवस्थामा। कोरोना संक्रमण बढ्दै गएपछि 14 वैशाख मध्यरातिदेखि सुर्खेतमा 1 सातासम्म निषेधाज्ञा लागू गर्ने निर्णय। पालिकाहरू कोरोना नियन्त्रणमा सक्रिय। काठमाडौँ महानगरपालिकाका बानेश्वर र शङ्ख पार्कमा वाटर एटिएम सञ्चालन। उपत्यकाका 15 ठाउँमा यस प्रकारका प्रणाली जडान गरिने। कोरोना संक्रमितको संख्या र मृत्युदर बढ्न थालेपछि दाङको बबाई गाउँपालिकामा लकडाउन। पालिकाको कामकाज प्रभावित। चितवनको खैरहनी नगरपालिकाले किसानलाई 50% अनुदानमा धानको बिउ वितरण गर्ने। इच्छुक कृषकले 27 वैशाखसम्म कृषि शाखामा निवेदन दिनुपर्ने। सुनसरीको धरान उपमहानगरपालिकाद्वारा दलित, भूमिहीन, सुकुम्बासी तथा अव्यवस्थित बसोबासीलाई पूर्जा वितरण गर्न लगत सङ्कलनको काम सुरु। 36 कर्मचारी परिचालन। सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिका वडा नम्बर 1 मा रहेको रक्तकाली आधारभूत विद्यालयको भवन निर्माण गरिने। भवनको गरियो शिलान्यास। काठमाडौँ उपत्यकाका 3 जिल्लामा कोरोना भाइरस संक्रमित बढेको बढै। बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाले अक्सिजन सहितको 50 शय्याको कोरोना आइसोलेसन सेन्टर बनाउन सुरु गर्यो। अस्पताल बिरामीले भरिभराउ। र सामाजिक सुरक्षा भत्ता वितरणका लागि खोटाङको साकेला गाउँपालिकाद्वारा वडामा भुक्तानी शिविर सञ्चालन। न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। बजेट अभावले महाकाली सिंचाईको काम कछुवा गतिमा। 10 वर्षमा 12.7 किलोमिटरमा मूल नहर निर्माण। क्षतिपूर्ति नदिँदा उठीवास हुने स्थानीयको चिन्ता। दार्चुलाको मारमा स्थित लाटीनाथ क्याम्पसको बिजोक। शिक्षकलाई तलब खुवाउन नै मुस्किल। बल्ल क्याम्पस चलाउन योजना बनाउँदै गाउँपालिका। लुम्बिनी प्रदेशमा 240 वटा पक्की पुल धमाधम बन्दै। पर्यटकीय गन्तव्यसम्मको पहुँच विस्तार गरिँदै। सम्झौता अवधिभित्रै काम सकिने। बागलुङको चमेरे गुफामा पर्यटकको आकर्षण। कोरोना महामारीपछि पर्यटक भित्रदा स्थानीय खुसी। गुफाको पूर्वाधार विकासमा गाउँपालिकाको जोड। र ओखलढुङ्गामा न्यायिक समितिबारे स्थानीय नै छैनन् जानकार। विवाद सुल्झाउने निकायमा नै जनशक्तिको हाहाकार। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा, जनताले, जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर।
स्थानीय सरकारले कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको समेत काम गर्दै आएको छ। स्थानीय स्तरका विवाद समाधान न्यायिक समितिले गर्दै आएका छन्। स्थानीय सरकार सञ्चालन ऐन 2074 मा उपप्रमुख संयोजक रहने न्यायिक समिति रहने व्यवस्था छ। निर्वाचित जनप्रतिनिधिले न्याय सम्पादनको काम कसरी गर्दै आएका छन्? उनीहरूको कामप्रति नागरिकको धारणा कस्तो छ त? ओखलढुङ्गाबाट पालिका खबरदाता शिवप्रसाद ढुङ्गानाको एक रिपोर्ट। संघीयता कार्यान्वयन भएसँगै सरकारले स्थानीय सरकारलाई स्थानीय स्तरको विवाद समाधान गर्ने अधिकार दियो, जसमा स्थानीय तहले न्यायिक समिति गठन गरेर ससाना विषय समाधान गर्न सक्छ। तर अझै पनि स्थानीय तहलाई दिएको अधिकारका बारेमा नागरिक पनि जानकार छैनन्। ओखलढुङ्गाको सिद्धिचरण नगरपालिकामा पनि स्थानीय सरकारले गठन गरेको न्यायिक समितिबारे नागरिक अनभिज्ञ छन्। त्यसैले धेरैजसो आपसी विवादका घटनाको उजुरी जिल्ला प्रहरी कार्यालयमै पुग्ने गरेका छन्। स्थानीय तहका न्यायिक समितिलाई ऐनले दिएका अधिकार प्रयोग गर्न तालिम र दक्षताको मात्रै अभाव होइन, नागरिकको विश्वास पनि उत्तिकै कम देखिएको छ। एउटा त अहिले सामाजिक संरचना नै त्यस्तो छ कि महिला भनेर हैपिने अलि धेरै जस्तो स्थानीय तहमा न्यायिक समितिको अध्यक्ष अथवा संयोजक चाहिँ महिला नै छ। यो चाहिँ सामाजिक संरचनाले पनि अलि नपत्याएर पनि होला। अर्को त्यहाँ चाहिँ राजनीतिक व्यक्ति पनि पुग्छ। अनि उसले चाहिँ फेरि त्यो जुन आउँछ निवेदन आउँछ अथवा उजुरी आउँछ, उसले चाहिँ तत्कालै निर्णय गरिदिँदैन। त्यो निर्णय गर्दैन। त्यही भएर पनि यो चाहिँ अलिकति त्यहाँ भन्दा पनि न्यायिक समितिमा भन्दा पनि प्रहरीमा पुग्ने गरेको चाहिँ बढी पाइन्छ। मिलापत्र बाहेक खासै त्यो फैसलै गरेर पठाएको चाहिँ त्यति साह्रो नदेखिन आएकोले गर्दाखेरि अलिकति जनतामा चाहिँ अब मेरो चाहिँ यहाँबाट नहुने नै देखिन्छ भनेर प्रहरी नै बढी जान्छ। न्यायिक समितिमा दक्ष कर्मचारी, आवश्यक भौतिक संरचना लगायतले पनि समस्या परिरहेको छ। जिल्लाका 8 स्थानीय तहमा न्यायिक समितिको व्यवस्थित इजलास नै छैनन्। धेरैजसो तहमा कार्यकक्षबाटै विवाद समाधानका प्रयास भइरहेका छन् भने कतिपय तहले छुट्टै विवाद समाधान कक्ष निर्माण गरे पनि प्रभावकारी नहुँदा समस्या छ। आफ्ना कुरा प्रभावकारी सुनवाई नभएपछि पीडितहरू अधिकारकर्मी र प्रहरीसम्म पुग्ने गरेको पाइएको छ। मैले न्यायिक समितिको नियमअनुसार अलिकति कता नबुझेको हो कि जस्तो मलाई लागिरहेको छ। किनभने कति मलाई पनि गुनासो आइरहेको छ। कतिको न्याय पाएको छैनौँ। हामीले न्यायिक समितिमा चाहिँ निवेदनहरू लगेको छ, तर न्याय चाहिँ पाइराखेको छैन भन्ने गुनासोहरू पनि आइरहेको छ। अलिकति यहाँहरूले न्यायिक समितिहरूले चाहिँ दुई पक्ष नै बुझेर कसको के गल्ती कस्तो भनेर चाहिँ यहाँहरूले न्याय दिलाइदिनु भयो भने म धेरै खुसी मान्दछु। व्यवस्थापकीय समस्या मात्र होइन, नागरिकहरूको अविश्वासका कारण पनि न्यायिक समितिमा उजुरी कम जाने गरेका छन्। न्यायिक समितिमा कानुनका विज्ञ व्यक्ति नहुनु, कानुनी सल्लाहकार राखेर न्याय निरूपणको अभ्यास गर्नेतर्फ पनि स्थानीय तहले चासो नदेखाउनुले नागरिकले विश्वास गर्न सकिरहेका छैनन्। यता न्यायिक समिति पनि अभाव भएको बताउँदै आएको छ। हामी न्यायिक समितिको 3 जना हुन्छ र उहाँ र म उहाँसँग 4 जना। अनि हामी आवश्यक पर्यो भने चाहिँ यो कार्यकारी अधिकृतलाई पनि राख्ने गरेको छ र आवश्यक परेन भने चाहिँ हामीले राख्ने गरेको छैन। अहिले अप्ठ्यारो भनेको चाहिँ अब साधारण त छ, तर अहिले यसै वर्ष चाहिँ फेरि यो मेलमिलाप गर्नको लागि त्यस्तो फर्निचरहरूको व्यवस्था चाहिँ हामीले गर्ने भनेर न्यायिक समितिमा पनि बजेटहरू छुट्याएर राखेको छ। अब तत्काल हामी बनाउँछौँ र अहिलेको लागि चाहिँ साधारण टेबल कुर्सी छ, त्यति नै हो। संहिताको अभ्यासमा न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकाको अभ्यास गर्दै आएका स्थानीय तहमा न्याय सम्पादनको काम प्रभावकारी बनाउन दक्ष जनशक्ति र निष्पक्ष न्याय निरूपणको थिति बसाल्न जरुरी छ। अन्यथा संहितामा न्याय निरूपणको काम देखाउने दाँत मात्रै हुने निश्चित छ। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। बजेट अभावले महाकाली सिंचाईको काम कछुवा गतिमा। 10 वर्षमा 12.7 किलोमिटरमा मूल नहर निर्माण। क्षतिपूर्ति नदिँदा उठीवास हुने स्थानीयको चिन्ता। दार्चुलाको मारमा स्थित लाटीनाथ क्याम्पसको बिजोक। शिक्षकलाई तलब खुवाउन नै मुस्किल। बल्ल क्याम्पस चलाउन योजना बनाउँदै गाउँपालिका। लुम्बिनी प्रदेशमा 240 वटा पक्की पुल धमाधम बन्दै। पर्यटकीय गन्तव्यसम्मको पहुँच विस्तार गरिँदै। सम्झौता अवधिभित्रै काम सकिने। बागलुङको चमेरे गुफामा पर्यटकको आकर्षण। कोरोना महामारीपछि पर्यटक भित्रदा स्थानीय खुसी। गुफाको पूर्वाधार विकासमा गाउँपालिकाको जोड।
र ओखलढुङ्गामा न्यायिक समितिबारे स्थानीय नै छैनन् जानकार। विवाद सुल्झाउने निकायमा नै जनशक्तिको हाहाकार। हस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikaKhabar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एपी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।